Namaskar students. In this video we'll be talking about the numericals from the portion kinematics. Okay. So first कुनै पनि मलाई स्टुडेन्ट्सले सोधिरा हुन्छन् सर न्युमेरिकलमा राम्रो कसरी हुनु, सर न्युमेरिकललाई राम्रो कसरी सल्भ गर्नु, सर न्युमेरिकलको केही फन्डामेन्टल हुन्छ है. फर एक्जाम्पल जब हामी क्वेसन पेपरमा एक्जाममा न्युमेरिकल पढ्छौँ त्यतिखेर हामीलाई एक्ज्याक्टली थाहा हुनु पर्यो. फर्स्ट अफ अल क्वेसन पढ्ने बेला हामीले क्यारी गर्नु पर्यो कि न्युमेरिकलले हामीलाई के सोध्न खोजिरहेको छ. त्यसपछि हामीले त्यसलाई रिलेट गर्नु पर्यो हाम्रो फन्डामेन्टल टपिकसँग, किनभने न्युमेरिकल जहिले पनि हाम्रो बुकबाटै आउला, हाम्रो ओल्ड इज गोल्डबाटै आउला भन्ने जरुरी छैन हैन. सो हामीले त्यो कन्सेप्टलाई हामीले पढेको जुन क्वेसनले सोधिरहेछ त्यसलाई हामीले के पढेका छौँ त्यसलाई रिलेट गर्न सक्नु पर्यो. त्यसपछि हामीले टेक्निकल कुराहरू जसरी फर्मुला कुन युज गर्दा ठिक होला वा कुनै ठाउँमा प्लस माइनसको गल्ती हुन सक्छ. लास्टमा क्यालकुलेटरमा राम्रोसँग हामीले क्यालकुलेटरलाई उपयोग द्याट इज अल्सो एन इन्स्ट्रुमेन्ट, त्यो पनि एउटा इन्स्ट्रुमेन्ट हो. त्यसलाई याद राम्रोसँग युज गर्न जानेनौँ भनेपछि त्यसले पनि हामीलाई के गरिन्छ, न्युमेरिकलमा विक पारिन्छ. हामी न्युमेरिकलमा विक फिल गर्छौँ यदि हाम्रो पुरै न्युमेरिकल हामीले सल्भ गरेर हाम्रो आन्सर मिलेन भनेपछि. ओके. सो त्यसको क्यालकुलेटर एउटा भिडियोमा हामी चाहिँ क्यालकुलेटर बेसिक साइन्टिफिक क्यालकुलेटर चलाउनु पनि हामी सिकौँला, ट्राई गरौँला होइन. ओके. सो हामी काइनेमेटिक्सको न्युमेरिकललाई यदि हामी हेऱ्यौँ भने सो यसको एउटा एज अ होल 40-50 न्युमेरिकल छन् है. देयर आर 40 to 50 न्युमेरिकल्स, बट यु शुड ह्याभ अ क्लियर अन्डरस्ट्यान्डिङ अफ कि न्युमेरिकल कुन सेक्टरबाट आएको छ. फर इक्जाम्पल काइनेमेटिक्समा 3टा पोर्सन छन्. एउटा मोसन एन्ड स्ट्रेट लाइन है, अर्को रिलेटिभ भेलोसिटी, अर्को प्रोजेक्टाइल. ठिक छ. मोसन एन्ड स्ट्रेट लाइनमा एक्जाम न्युमेरिकल कस्तो आउँछ, गाडी गइरहेछ, ब्रेक हान्यो वा गाडी यति भेलोसिटीले गइरहेछ, त्यसमा टाइम फ्रेम क्वेसन धेरै आउँछन्. पहिला एदेखि बी को बिचमा बडी यसरी एक्सिलेट गरिरहेको थियो, बीदेखि सी को बिचमा को डिस्टेन्समा के भइरहेको थियो. सो यस्तो स्ट्रेट लाइन वाला क्वेसनहरू भर्टिकल पनि हुन सक्छन्, होरिजोन्टल पनि हुन सक्छ. सो दुवै केसमा के हुन्छ, एक डाइमेन्सनकै क्वेसन सोध्छ र स्ट्रेट लाइनमा कुरा गरेर हुन्छ. अब्जेक्ट यहाँदेखि यहाँ गयो, वो अब्जेक्टलाई माथि फाल्यो, यहाँदेखि यहाँ गयो, अब्जेक्ट माथिबाट तल आइरहेछ है. यस्तो प्रकारको क्वेसन आउँछन्. दोस्रो हाम्रो रिलेटिभ भेलोसिटीमा आउँछ. रिलेटिभ भेलोसिटीबाट क्वेसन आजभोलि कम सोधिरहेको, तर पहिलाको क्वेसन पेपर सेट गर्नेवालाहरूको फेभरेट क्वेसन मध्ये एउटा क्वेसन हो यो, जसमा हाम्रो स्विमर्स कन्सेप्ट र एयरप्लेन कन्सेप्ट हुन्छ है. बेसिक डिफरेन्स के छ, स्विमरले नदी यसरी बगिरहेछ, स्विमर नदी क्रस गर्न खोजिरहेछ र नदीले के गर्ने हो, स्विमरको बाटो चेन्ज गरिदिने हो है. सो हाम्रो त्यो कन्सेप्टमा जान्छ. एयरप्लेनमा पनि सेम त्यस्तै हुन्छ. प्लेन यसरी जान खोजिरहेछ तर हावा विन्ड यसरी बगिरहेछ, सो विन्डले के गरिदिने हो, प्लेनको डाइरेक्सन चेन्ज गरिदिने. दुवैको कन्सेप्ट एक्ज्याक्टली सेम छ. ओके. लास्टमा आउँछ प्रोजेक्टाइल. प्रोजेक्टाइलमा हाम्रो न्युमेरिकलहरू फ्यु न्युमेरिकल्स लाइक 30% न्युमेरिकल्स के आउँछन्, डाइरेक्ट फर्मुलामा आउँछ. हामीलाई थीटा दिया हुन्छ, हामीलाई इनिसियल भेलोसिटी दिया हुन्छ, हामीलाई टाइम दिया हुन्छ, हामी डाइरेक्टली म्याक्सिमम हाइट, रेन्ज वा टाइम अफ फ्लाइट निकाल्न सक्छौँ. वा जे पनि हामीलाई सोधेको छ फर्मुलाकै क्वान्टिटी दिया हुन्छ, डाइरेक्ट फर्मुला अप्लाई गर्ने, भ्यालु सब्स्टिट्युट गर्ने, क्यालकुलेट गरेर हाम्रो आन्सर आइहाल्छ. तर सबैभन्दा जो विद्यार्थीलाई टफ लाग्ने पोर्सन हो त्यो चाहिँ प्रोजेक्टाइलको कन्सेप्टबाट आउने क्वेसनहरू. जुन तरिकाले हामीले प्रोजेक्टाइल अहिले भर्खर डिराइभ गर्यो नि, म हजुरलाई प्रमिस गर्छु कि म डाइरेक्ट फर्मुला बाहेकको जति पनि क्वेसन छन् ती सबै क्वेसनमा एउटा पनि प्रोजेक्टाइलको फर्मुला युज गर्दैन. म सबै इक्वेसन अफ सबै इक्वेसन अफ मोसनलाई युज गरेर नै म सबै प्रोजेक्टाइलको न्युमेरिकल सल्भ गरेर हजुरलाई देखाउँछु. सो न्युमेरिकल एकदमै अप्ठ्यारो हुँदैन हजुरलाई. हजुर मेरो बेसिक कन्सेप्ट युज गर्नु, कुन ठाउँमा मैले के गरेको छु त्यो टाइम नोट गरेर सर यो पोइन्टमा मैले हजुरको कुरा बुझेन भनेर हजुर मलाई कमेन्ट गर्नु. एन्ड नेक्स्ट भिडियोजबाट, यो हाम्रो अब इन्ट्रोडक्टरी भिडियोहरू थियो होइन. सो नेक्स्ट भिडियोजहरूबाट हामी कमेन्ट गरेको कुराहरू जो टपिक हामीलाई कमेन्ट गरिदिएछ त्यो टपिकहरू मात्रै हामी चाहिँ के गर्छौँ, कभर गर्छौँ. ठिक छ. ओके. सो लेट्स गो फर द न्युमेरिकल. ओके. लेट्स टेक द फर्स्ट न्युमेरिकल. ओके. This numerical is from Old is Gold 2069B. It came also in the year supplementary. It came for supplementary 2072. The question says a baseball is thrown towards a player with an initial velocity 20 meter per second, 45 degree with the horizontal. At the moment the ball is thrown, the player is 50 meter from the thrower. At what speed and in what direction he must run to catch the ball at the same height? Okay. So एकचोटि न्युमेरिकल पढेर झ्याप्पै हजुरलाई कसैले पनि यति धेरै सजिलो बुझ्न सक्नुहुन्न. ब्रेक द क्वेसनलाई फ्रेम बाई फ्रेम ब्रेक गरौँ. सो यो क्वेसनमा दुईजना छन् है. देयर इज अ
थ्रोवर, एउटा प्लेयर छ जसले बल क्याच गर्नुपर्ने छ र एउटा चाहिँ के छ थ्रोवर छ, एउटा थ्रोवर छ जसले बल थ्रो गरिरहेको छ है। So there are two people, one is the person who is throwing the ball, right? Let's say one is the person who is throwing the ball, the other is the person who has to catch the ball, right? दुई जना छन्, एउटा बल जसले फालिरहेको छ, एउटा जसले बल क्याच गर्नुपर्ने छ। क्वेशन पढौँ र क्वेशनलाई भिजुअलाइज गर्न प्रयास गरौँ कि क्वेशनले के भन्न खोजेको छ। अ बेसबल इज थ्रोन टुवर्ड्स अ प्लेयर, ओके, यो बेसबल यहाँदेखि फालियो है, यहाँदेखि फाल्यो, यहाँदेखि टुवर्ड्स अ प्लेयर with the initial velocity of 20 meter per second, 45 degree oriented, 45 डिग्री एंगलमा 45 डिग्री एंगलमा बल फाल्यो, कति भेलोसिटीले फाल्यो 20 मीटर पर सेकेन्डले फाल्यो। दैट मीन्स हाम्रो u कति दिएको छ 20 मीटर पर सेकेन्ड दिएको छ। ओके, एट द मोमेन्ट द बल इज थ्रोन द प्लेयर इज 50 मीटर फ्रम द थ्रो। दैट मीन्स जब बल यसले फालेको थियो नि त्यतिखेर यो प्लेयर र थ्रोवरको बीचमा 50 मिटरको डिस्टेंस थियो। ओके, अगाडि पढौं। एट व्हाट स्पीड एंड इन व्हाट डाइरेक्सन ही मस्ट रन टू क्याच द बल एट द सेम हाइट। दैट मीन्स अब एउटा कुरा बुझ्नु, यसले फालेको बल के डाइरेक्टली यसको हातमा जान, यदि त्यस्तो हो भने चाहिँ क्वेशनै बन्दैन है। सो यसले बल फाल्यो, यसले क्याच गर्यो, 50 मिटर टाढा छ, देयर इज नो चान्सेस अफ मेकिङ अ क्वेशन एट अल। सो कस्तो छ, दुईटा पोसिबिलिटी छन्, कि त यसले फालेको भेलोसिटीबाट बल आएर समवेयर यहाँ ड्रप होला इन दैट केस है, कि त के छ बल आएर यसको यहाँनिर कहीँ ड्रप होला। द बल माइट फल और ल्यान्ड अप समवेयर हियर। सो हाउ विल यू फाइन्ड आउट कि बल कहाँ खस्ने हो है। और क्वेशनले के भन्दैछ कि यसले अभियसली अब यहाँ खस्यो भने यहाँ दौड्नु पर्ने हो है, र यहाँ खस्यो भने यता दौड्नु पर्ने हो। सो सबभन्दा पहिला एट व्हाट स्पीड, यसले यहाँदेखि यहाँ कति स्पीडमा दौड्नु पर्यो र इन व्हाट डाइरेक्सन हि मस्ट रन, उसले कतातर्फ दौड्नु पर्यो, यता दौड्ने कि उता दौड्ने, यो क्वेशन त्यसले सोधेको छ, कति स्पीडले दौड्ने र कता दौड्ने है। सो यसको लजिक के हो क्वेशनको है। सबभन्दा पहिला लजिक क्वेशनले के भन्छ, यदि हामीले यहाँदेखि यहाँ जाने रेंज क्याल्कुलेट गर्ने, मानौ हामीलाई इनिशियल भेलोसिटी दिएको छ, हामीलाई एंगल दिएको छ है, हामीलाई गिवनमा हामीसँग के छ, वी हेभ गिवन u इज इक्वल्स टू 20 मीटर पर सेकेन्ड एन्ड थीटा इज इक्वल्स टू 45 डिग्री। यदि यो छ भनेपछि हामी यहाँबाट एउटा फर्मुला युज गर्न सक्छौं रेंजको, r इज इक्वल्स टू u स्क्वायर sin 2 थीटा अपॉन g। म सबैलाई सजेस्ट गर्छु g को भ्यालु जबसम्म क्वेशनमा 9.8 युज गर भनेर मेन्सन गर्दैन तबसम्म हामीले g को जहिले पनि 10 नै मान्ने। सो यहाँदेखि मानौ रेंज हाम्रो u को भ्यालु 20 हालेर हामीले 20 को स्क्वायर 400 इन्टु sin 2 इन्टु 45 डिग्री अपॉन 10 सब्स्टिट्युट गरे भने आन्सर विल कम समथिङ अराउन्ड 40 मिटर। दैट मीन्स मान्छे उभिरहेछ, क्याच गर्नेवाला मान्छे 50 मिटर टाढा उभिरहेछ र बल कहाँ खस्छ 40 मिटर खस्छ, 40 मिटर। दैट मीन्स हाम्रो यो वाला पोसिबिलिटी रङ थियो, पोसिबिलिटी कुन राइट छ यो वाला। दैट मीन्स उले कति डिस्टेंस दौडेर आउनु पर्यो त, उले यहाँदेखि यहाँसम्म कति डिस्टेंस बच्यो त 50 माइनस 40। दैट मीन्स उले 10 मिटर डिस्टेंस ट्राभल गर्नु पर्यो है। सो क्वेशनले भन्दैछ एट व्हाट स्पीड ही मस्ट रन। हामीसँग स्पीडको फर्मुला के छ, स्पीड इक्वल्स टू डिस्टेंस कभर्ड अपॉन टाइम टेकन, डिस्टेंस अपॉन टाइम। सो हामीलाई स्पीड निकाल्नु छ भने डिस्टेंस हामीलाई थाहा छ, त्यो मान्छेले कति डिस्टेंस ट्राभल गर्नु छ 10 मिटर, वी नो द टाइम डिस्टेंस। अब हाम्रो कुरा आयो हामीलाई टाइम कति छ, उले यहाँदेखि यहाँ दौडेर आउने उसँग कति समय छ। सो यदि उसले क्याच मिस, जसले क्रिकेट खेल्छ उसलाई थाहा छ क्याच मिस गर्नु छैन भने बल जहाँ खसिरहेको छ ठ्याक्क त्यहाँ पुग्नु पर्यो, त्यही समयमा पुग्नु पर्यो। पहिला बल खसिसक्यो म पछि पुगे, ओ म पहिल्यै पुगिहालेँ, बल पछि पछाडि गएर जान सक्छ है। सो हामीले एक्ज्याक्टली जब यो यहाँदेखि यहाँ पुग्दैछ नि, मानौ 30 सेकेन्डमा पुगेछ, हामीले पनि यहाँदेखि दौडेर यहाँसम्म 30 सेकेन्डमै आउनु पर्यो। व्हाट आई एम ट्राइङ टु से इज जति टाइम अफ फ्लाइट हुने हो, टाइम अफ फ्लाइट t निकाल्छौं 2u sin थीटा अपॉन g, सबै भ्यालु हामीलाई दिएकै छ। यदि हामीले टाइम अफ फ्लाइट निकाल्छौं भने जति समयमा बल यहाँ खसिरहेछ, मानौ 2 सेकेन्ड है, मानौ 2 सेकेन्ड या 3 सेकेन्ड, जति सेकेन्डमा यो बल यहाँ पुगिरहेछ जो चाहिँ हामी यहाँदेखि निकाल्छौं
त्यही नै कति समय हो, यसले यहाँसम्म दौडेर पुग्ने समय पनि के हो, त्यति नै हो। सो हामीसँग डिस्टेन्स हामीले निकालिसक्यौँ 40 मिटर र टाइम हामीले निकाल्ने कति हो, टाइम अफ फ्लाइट बराबर हामीले दुवै भ्यालु सब्स्टिट्युट गर्दै पनि यहाँदेखि के आइहाल्छ, हाम्रो स्पिड आइहाल्छ। स्पिड आइसकेपछि हामीले लेख्नु पर्यो इन वाट डाइरेक्सन। अब यहाँदेखि डाइरेक्सन कसरी भन्नुहुन्छ, टुवर्ड्स द लेफ्ट, टुवर्ड्स द राइट भन्दाखेरि पनि हामीले रेफरेन्सफुल डाइरेक्सन दिनुपर्छ। सो हामीसँग रेफरेन्स के छ, हामीसँग रेफरेन्स छ थ्रोवर। सो हामीले भन्नुपर्छ कि मानव हाम्रो आन्सर आयो 5 मिटर पर सेकेन्ड। सो हामीले भन्नुपर्छ द प्लेयर हेज टु रन एट द स्पिड अफ 5 मिटर पर सेकेन्ड टुवर्ड्स द प्लेयर। यता आउने भइदियो हामी के भन्थे, अवे फ्रम द प्लेयर भनेर भन्थ्यौँ है। सो आई होप सो यो न्युमेरिकल हजुरलाई क्लियर भएको छ। केही डाउट छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र कुनै पनि हजुरहरूलाई टपिक क्लियर गर्नु छ भने प्लिज कमेन्ट बक्समा हामीलाई रिकमेन्ड गरिदिनु। हामी भोलिबाट जति पनि टपिक कभर गर्न सकिन्छौँ एज सुन एज पोसिबल हामी सबै टपिक कभर गर्छौँ। यदि कुनै फेभरेबल टपिक कमेन्ट सेक्सनमा मेजोरिटीको साथ आएन भनेपछि टुमोरो आई एम गोइङ टु स्टार्ट इलेक्ट्रोस्ट्याटिक्स।